डियर कल्याण, मेरा तिनै सम्झनाका पट्यार लाग्दा पहाडहरू, मेरा तिनै सम्झनाका पट्यार लाग्दा पन्जाङहरू, कहिले ओकालीमा हिँड्दै कहिले ओरालीमा हिँड्दै कतैबाट टाढा पुगेका मेरा सम्झनाका ती पुराना तस्बिरहरू कहिलेकाहीँ टकटक्याउन मन लाग्छ। धुलो लागेका पुराना फोटोहरू जस्तै जीवनका अतीतहरूलाई टकटक्याउन मन लाग्छ र टकटकाएर तिनै सम्झनाका अतीतहरूसँग बात मार्न मन लाग्छ। कहिले उकालीमा कहिले ओरालीमा, कहिले सम्झनामा कहिले तिर्सनामा बगिरहने मनका यी धरातलहरूबाट उठेर कतै दूर बस्तीमा हराउन मन लाग्छ। जीवनका अनगिन्ती सपनाहरू बुनेर पनि कहिल्यै नसकिने, जीवनका अनगिन्ती सपनाहरू गुनेर पनि कहिल्यै नसकिने यो जीवनको रीत, यो जीवनको प्रीत र यो जीवनको अतीत मबाट जति भाग्न खोजे पनि म किन त्यसको वरिपरि घुमिरहन्छु मलाई थाहै हुँदैन। कहिलेकाहीँ त सम्झन्छु म मेरा पुराना ती अतीतहरूलाई, कहिलेकाहीँ त कल्पन्छु म मेरा ती पुराना सम्झनाहरूलाई, प्रीतहरूलाई मनभित्र राखेर, मनभित्र साँचेर, मनभित्र लुकाएर कहिले पनि नसकिने मेरा ती भावनाका चुँदरीहरूमा गाँठो पारेर राखेकी छु मैले मेरा ती अतीतहरूलाई। तर आज म छरपष्ट पार्न चाहन्छु, पोख्न चाहन्छु आफ्ना मनका दुःखहरू, पुराना हिस्साहरू। डियर कल्याण, मेरो नाम सुशीला श्रेष्ठ हो। मेरो जन्म विक्रम सम्वत 2049 सालको भदौ 18 गते रामेछाप जिल्लाको मन्थली नजिकै भएको हो। मेरो बुबाको नाम शशी श्रेष्ठ हो र आमाको नाम सोममाया श्रेष्ठ हो। म घरकी कान्छी छोरी, एक दाई र एक दिदी हुनुहुन्छ मेरो। हाम्रो बुबाको व्यापार थियो मन्थली बजारमा। मन्थली बजारमा खाद्यान्नको ठुलो किराना पसल थियो। राम्रो व्यापार चल्थ्यो बुबाको। अझ भनौँ भने हाम्रो पुर्ख्यौली व्यवसाय भएकोले धेरैले चिन्थे। मेरो बाजेदेखि चिन्जान भएकोले मेरो बुबालाई व्यापार गर्नका लागि ग्राहकहरू खोजिरहनु पर्दैन थियो। मैले सानोमा मन्थलीमै पढेँ, मैले सानोमा मन्थलीमै म हुर्केँ र म सानोमै मन्थलीमै आफ्ना जीवनका अनगिन्ती सम्झनाहरू थाती राखेर बसेँ म मन्थलीमै। र मन्थली सँगसँगैका मेरा ती यादहरू, स्मृतिहरू अझै पनि जस्ताको तस्तै छन्। मैले दिदी र दाइले पढेकै स्कुलमा पढेँ। मेरो पढाइ त्यति राम्रो थिएन, नढाँटेर भन्छु म। दाइ र दिदीको पढाइ राम्रो थियो। बिस्तारै बिस्तारै मन्थली बजारमा माओवादीको द्वन्द्व सुरु हुँदै गयो। मेरो बुबा द्वन्द्वको कारणले, मेरो बुबालाई काङ्ग्रेस भएको कारणले माओवादीहरूले आएर आक्रमण गरे। मेरो बुबा घाइते हुनुभयो। त्यसपछिका दिनहरू कठिन थिए हाम्रा। त्यति राम्रोसँग बुबाले व्यापार चलाउन मन गर्नु भएन। त्रास थियो, डर थियो, जहिले पनि भौतिक कारबाही गर्ने भन्ने बुबालाई बारम्बार थ्रेटन आइरहन्थ्यो। काङ्ग्रेसको पार्टीमा त्यति धेरै पैसा दिने, हामीलाई पैसा नदिने भन्थे। भित्रभित्रै बुबाले कति पैसा दिनुभयो हामीलाई थाहै हुँदैन थियो। सुस्केर हाल्नुहुन्थ्यो बुबाले ती दिनहरूमा। तर आफू जन्मेको ठाउँ, बुबा आमाले दुःख गरेर व्यापार सिर्जना गरेको ठाउँ बुबाले छोडेर जाने मन गर्नु भएन। मरे पनि यहीँ मर्छु भन्नुभयो। धकेल्दै जानुभयो, गाह्रोमा, अप्ठ्यारोमा दिनहरू गुजार्दै जानुभयो बुबाले, आमाले पनि। हामी द्वन्द्वका बेलामा पनि स्कुल जान्थ्यौँ। डर थियो हामीलाई पनि, कतै हामीलाई समाएर लैजान्छन् कि भन्ने डर थियो। तर त्यही डर र त्रासका बीच दिनहरू बित्दै गए, धकेलिँदै गए। कहिले कहाँ को बित्छ, कहिले कहाँ को मर्छ भन्ने अत्तो पत्तो हुँदैन थियो। द्वन्द्वको बेला त्रासले राति खाना सबेरै खाएर हामी सुत्थ्यौँ। बुबा कहिलेकाहीँ घरमा सुत्नु हुँदैन थियो।
काकाको घरमा, कहिले आफन्तको घरमा, कहिले छिमेकीको घरमा गएर सुत्नुहुन्थ्यो। डर थियो, त्रास थियो। त्यही डर र त्रासमा पनि बुबाले आफ्नो ठाउँ छोड्नु भएन, आफ्नो थलो छोड्नु भएन। घाइते भएर पनि त्यहीँ बस्नुभयो। दिनहरू बित्दै गए। बिस्तारै बिस्तारै द्वन्द्वबाट देशले शान्तिको बाटोमा प्रवेश गर्न थाल्यो र त्यही सँगसँगै विक्रम सम्वत 2062 सालमा दाइले र 63 सालमा दिदीले एसएलसी दिनुभयो। एसएलसी पछि काठमाडौँमा आउनुभयो दाइ र पछि दिदी पनि आउनुभयो। काठमाडौँको ललितपुर स्थित मङ्गल बजारमा मेरो फुपूको घर थियो र त्यही घरमा दिदी र दाई बस्नुभयो फुपूसँगै र पढ्न थाल्नुभयो। त्यसपछि बुबाले मेरो लागि धेरै कोसिस गर्नुभयो। म पढाइमा त्यति राम्रो थिइनँ, त्यसैले मलाई पढ भनेर एकदमै कर गर्नुहुन्थ्यो। पढ्न त मन लाग्थ्यो, तर त्यति राम्रोसँग मेरो चेतनाले समाउन सक्दैन थियो। डियर कल्याण, ढाँटेर भन्छु। हेर्दा सानी सानी पातली भएको कारणले धेरैले भन्थे यस्तो नपढ्ने मान्छेहरू त हिरोनी हुन्छन् भनेर जिस्काउनुहुन्थ्यो काकाहरूले। अब यसलाई फिल्म लाइनतिर लगाइदिनुपर्छ भनेर जिस्काउनुहुन्थ्यो। तर मलाई वास्ता हुँदैन थियो। सबैले भन्थे यति राम्री छेस्, तर पढाइ किन त्यस्तो भएको तेरो भन्नुहुन्थ्यो। मलाई पढ्न साँच्चै भनौँ भने रहर लाग्दैन थियो। अरू कुरामा रहर लाग्थ्यो। राम्रो लाउने, राम्रो खाने कुरामा मलाई रहर जाग्थ्यो। तर पनि बुबा आमाको करकापले, दाइ र दिदीको गालीले म पढ्न बस्थेँ। पढ्दा पढ्दै विक्रम सम्वत 2065 साल लाग्यो। एसएलसीका तयारीका दिनहरू सुरु भए। ती दिनहरूमा म ट्युसन पढ्न जान्थेँ। बुबाले यति धेरै ट्युसन राखिदिनु भएको थियो कि मैले राम्रो पढोस् भनेर। 65 सालमा जसो तसो एसएलसी दिए, तर एसएलसीको नतिजा राम्रै आयो। बुबा आमाहरूले सोचेको भन्दा राम्रो नतिजा आएपछि दङ्ग पर्नुभयो र त्यसपछि भन्नुभयो यसलाई पनि अब काठमाडौँ पठाइदिनुपर्छ। मैले हुन्छ भने। दाइ र दिदीले दसैँमा आएको बेला राम्रोसँग मलाई कसम खुवाउनु भयो, काठमाडौँ गएर पढ्नुपर्छ र दाइ र दिदीले भनेको कुरा मान्नुपर्छ। बुबाले पनि भन्नुभयो मैले हुन्छ भने। घरकी कान्छी छोरीमा पुलपुलिएकी, सबैले माया गर्ने, मैले जे पनि हुन्छ भनिदिन्थेँ। तर फकाउन सिपालु थिएँ म बुबा आमा दाइहरूलाई, दिदीहरूलाई। त्यसैले म विक्रम सम्वत 2065 सालमा एसएलसी दिएर 66 सालमा म काठमाडौँ आएँ। डियर कल्याण, काठमाडौँको प्रवेश सँगसँगै मेरो जीवनले भेटेको, मेरो गोरेटोले देखाएको बाटोमा म कसरी हिँडिरहेँ म सुनाउँछु आज तपाईँलाई मेरो कथा। दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, समयले खाटा पार्दै लाने ती पुराना स्मृतिहरू, पुराना झझल्कोहरू, पुराना यादहरू, मनको मझेरीमा आएर कतै बास बस्ने मेरा ती सम्झनाहरू, कतै लुकेका जस्ता, कतै छिपेका जस्ता लाग्ने मेरा जीवनका पुराना जिजीविसाहरू। कहिलेकाहीँ मनलाई थामेर हेर्छु, कहिलेकाहीँ मनभित्रको पैयुँ समाएर हेर्छु। कतै टाढा देखिने, क्षितिजमा देखिने सम्झनाका त्यान्द्राहरू, डुब्न थालेको सूर्यको किरणले रातो बनाए जस्तो उज्यालो र चकमन्न देख्छु। आफ्नै सपनाहरूसँग खेल्ने, आफ्नै सम्झनाहरूसँग खेल्ने, आफ्नै परिस्थितिहरूसँग झेल्ने मेरा जीवनका ती तिता नमिठा पानाहरू पल्टाउँदै जान्छु। कहिले देखेर, कहिले नदेखेर, कहिले सम्झनाको भन्ज्याङबाट उठेर, कहिले सम्झनाको तरेलीबाट बिउतेर, एक आपसमा लड्दै भिड्दै, आगत र अनागतको सम्झनाको दायराभित्र
आफूलाई खोजिरहन्छु म यतिकै नै बिग्न आफूलाई खोज्छु थाहा हुँदैन। तर जीवनमा गरेका निर्णयहरूप्रति गर्व लागेर आउने मेरो जीवनको कथा म तपाईँलाई सुनाउन चाहन्छु डियर कल्याण। वर्षौँदेखि तपाईँलाई खोज्दै आए, पछ्याउँदै आए, तर भेट्न सकेकी थिइनँ। जुन दिन भेटे त्यही दिन म मेरो कथा लेखिरहेकी छु तपाईँलाई। विक्रम सम्वत 2066 सालमा काठमाडौँको पुल्चोक स्थित एउटा प्राइभेट कलेजमा पढ्न थालेँ। मैले अघि नै अवगत गराएँ, दाइ र दिदीको पढाइ राम्रो थियो, तर मेरो पढाइ राम्रो थिएन। बुबा आमाको सपोर्ट र दाइ दिदीको माया स्नेह र उनीहरूको अभिभावकीयपनमा मैले आफूलाई ढाल्दै लगेँ र केही सुधारहरू पनि गर्दै ल्याएँ। राम्रो हुन्थ्यो। विक्रम सम्वत 2066 सालमा काठमाडौँ आउँदा आमा पनि सँगै आउनुभयो। बुबालाई पुरानो माओवादीले अट्याक गरेदेखि भौतिक रूपमा कारवाही गरेपछि बुबाको खुट्टामा गहिरो चोट थियो भित्र। त्यही गहिरो चोट भएको कारणले बुबा बारम्बार आइरहनुहुन्थ्यो काठमाडौँ र त्यति बेला पनि बुबा सँगसँगै आउनुभयो। र त्यति बेला बुबाले ललितपुरको साना गाउँ भन्ने ठाउँमा जग्गा किन्नुभयो आफूसँग भएका पैसाहरू जम्मा गरेर र त्यहाँ घर बनाउने अठोट गर्नुभयो र बिस्तारै घर बन्न थाल्यो। त्यसपछि बारम्बार आमा बुबा आउने क्रम चलिरहन्थ्यो। विक्रम सम्वत 2067 सालमा सानो 4 कोठाको घर बनाएर ललितपुरको साना गाउँ भन्ने ठाउँमा हामी सर्यौँ। आफ्नो घर भएपछि मेरो फेरि बानी रामेछापको जस्तै हुन थाल्यो। पढाइमा त्यति रहर जाँदैन थियो, नढाँटेर भन्छु म। मेरो पढाइ नराम्रो भएको कारणले मैले +2 पास गर्न सकिनँ र त्यसपछि विक्रम सम्वत 2069 सालमा फेरि इक्जाम दिनु पर्यो। दाइले त्यति बेला मर्स्याङ्दी हाइड्रो पावरमा काम गर्नुहुन्थ्यो भने मेरो दिदीले माइती नेपालमा जागिर गरिसक्नु भएको थियो। दिदी र दाइ तेज, तर म किन तेज भएन भनेर बुबा आमाले जहिले पनि मलाई भन्नुहुन्थ्यो, तर म केही बोल्दैन थिएँ, हाँसेर टाढिदिन्थेँ। यसरी मेरो इक्जाम राम्रो नभएपछि मेरो लागि आमाले र बुबाले कर गरेर ट्युसन पढाउने टिचर राखिदिनु भयो र उहाँ घरमा आएर पढाउनुहुन्थ्यो। उहाँको नाम एनबाट आउँछ, निर्मल हो उहाँको नाम, निर्मल काफ्ले, घर स्याङ्जा। उहाँ घरमै आउनुहुन्थ्यो, मलाई ट्युसन पढाउनुहुन्थ्यो। पातलो गोरो 4 पाटे चस्मा लगाएको उहाँ, बोल्दा सेता दाँतहरू लहरै खोलेका हुन्थे। बोली राम्रो थियो। म विद्यार्थी भएर होला कहिले पनि गाली गर्नु हुँदैन थियो। पढ्नुपर्छ नानी भन्नुहुन्थ्यो। मलाई नानीको सम्बोधन गर्नुहुन्थ्यो। मलाई उहाँले पढाउँदा अप्ठ्यारो लाग्दैन थियो, म सहज रूपमा बुझ्थेँ। यसरी उहाँ एउटा ट्युसन पढाउने शिक्षकको रूपमा मेरो घरमा प्रवेश गर्नुभयो। घरमा भएका कार्यक्रमहरू, घरमा भएका जन्मदिनका कार्यक्रम होस्, बुबा आमा आउँदा होस्, उहाँलाई मेरो बुबाले छुटाउनु हुँदैन थियो। सर छोरीलाई राम्रोसँग पढाउनुपर्छ भन्नुहुन्थ्यो। उहाँले पनि मन लगाएर मलाई पढाउनुहुन्थ्यो र उहाँ आएपछि मेरो पढाइमा सुधार पनि भयो। मैले फेरि +2 को इक्जाम दिएपछि राम्रो नम्बर ल्याएर पास गरेँ। त्यसपछि मेरो परिवार उहाँप्रति आभारी पनि भयो। मलाई पनि उहाँ आएर पढाउँदा उहाँसँग सबै कुरा सोद्धा बुझ्दा सजिलो महसुस हुन्थ्यो। उहाँ अप्ठ्यारो प्रकारको शिक्षक हुनु हुँदैन थियो। कहिलेकाहीँ घरमा आउँदा आफै चिया बनाएर मलाई पनि खुवाउनुहुन्थ्यो, आफूले पनि खानुहुन्थ्यो।
काम गरेर सानो भइदिएन नानी भन्नुहुन्थ्यो। उहाँको त्यो कुराले मैले घरमा काम गर्न थालेकी थिएँ। घरमा खाना पनि बनाउँथेँ। कोही पहिला वास्ता नगर्ने म बिस्तारै बिस्तारै उहाँको कुराबाट प्रभावित हुँदै गएँ। एउटा शिक्षक ट्युसन पढाउन आउने, त्यो पनि हप्तामा 2 पटक 3 पटक मात्र। बाँकी कुरा म फोनबाट सोध्थेँ। उहाँले पनि मलाई फोन गर्नुहुन्थ्यो र यसो गर उसो गर भनेर पढाइको बारेमा धेरै कुरा सिकाउनुहुन्थ्यो। यसरी दिनहरू बित्दै जान थाले मेरा। दसैँका दिन चाडबाडमा मन्थली जान्थ्यौँ हामी। रमाइलो लाग्थ्यो गाउँको वातावरण। चाडबाड सकिएपछि फेरि काठमाडौँ आइन्थ्यो। काठमाडौँको ललितपुरको साना गाउँ अलि टाढा थियो। बुबाले द्वन्द्वकालमा धेरै क्षति गुमाउनु भयो। धेरै कुराको क्षति भयो। हाम्रो आर्थिक क्षति भयो। माओवादीहरू घरभित्रै पसेर धेरै पैसा लुटेर लगे भन्नुहुन्थ्यो बुबाले। तर पछि जे जस्तो भए पनि शान्ति प्रक्रियामा आएपछि व्यापार व्यवसाय पहिलेको जस्तो हुन खोजिरहेको बेला बुबालाई शारीरिक रूपमा अट्याक गरेकोले त्यति राम्रोसँग काम गर्न सक्नु हुँदैन थियो। त्यसैले बिजनेस व्यापार पनि पहिला जस्तो हुन सकेन। तर दाइ र दिदीको अथक मेहनतले घर परिवार राम्रोसँग चलिरहेको थियो। पुर्खौली सम्पत्ति त थियो डियर कल्याण, तर सबै बेचेर काठमाडौँ आइहाल्ने बुबाको इच्छा थिएन। द्वन्द्वकालमा त आउनु भएन। जसो तसो साना गाउँ भन्ने ठाउँमा घर बनाएपछि मेरो त्यहीँ बसोबास हुन थाल्यो र जसले गर्दा मलाई काठमाडौँ बिस्तारै बिस्तारै मन पर्न थाल्यो। समयसँगै मलाई मेरो गाउँ, मेरो ठाउँ, मेरो गाउँ लाग्न थाल्यो। काठमाडौँ सहर लाग्न थाल्यो र सहरले बिस्तारै तान्दै ल्याए र म सहरिया हुँदै गएँ। लाउने खाने सबै कुरा सिक्दै गएँ। यसरी सबै कुरा सिक्दै जाने क्रममा निर्मल सरले मलाई नानी भन्नुहुन्थ्यो। एक दिन मलाई निर्मल सरले भन्नुभयो, नानी मेरो जन्मदिन छ, तिमी आउँछौ भनेर सोध्नुभयो। मैले बुबा आमालाई सोधेँ, त्यति बेला आउनुभएको थियो। अनि उहाँले भन्नुभयो, सरको जन्मदिनमा जान भइहाल्छ नि। त्यति बेला म पहिलो पटक निर्मल सरको बर्थडे मनाउन गएकी थिएँ। एउटा उपहार दाइ र दिदीले ल्याइदिनु भएको थियो। भित्र के थियो थाहा थिएन। त्यही बोकेर म ट्याक्सीमा निर्मल सरको बर्थडे मनाउन एउटा रेस्टुरेन्टमा गएको थिएँ। मलाई राम्रोसँग याद छ, कोटेश्वरको थियो रेस्टुरेन्ट। र त्यति बेला निर्मल सरले थुप्रै मसँग फोटो खिचाउनु भयो। सबैले को हो भनेर मलाई सोधे। निर्मल सरले परिचय दिनुभयो। मलाई खुसी लाग्यो, आत्मीयता बढे जस्तो लाग्यो। म सुनाउँछु डियर कल्याण मेरो जीवनको कथा, मेरो जीवनको भावना, मेरो जीवनको साँचो कथा म आज तपाईँलाई सुनाउँछु। बस तपाईँलाई। डियर कल्याण, कता कता दुखिरहने मनका यी चोटहरू, कता कता बल्झिरहने मनका यी घाउहरू, उठाएर हेरे पनि आफू सँगसँगै समाहित गरेर हेरे पनि कतै छुट्याउन नसकिने मनका यी पीडाहरू, दुःखहरू, दर्दहरू। कहिलेकाहीँ मनभित्र एक नासले राखेर हेर्छु म मेरा ती अतीतका सम्झनाहरूलाई। कहिलेकाहीँ मनभित्र अनायास बल्झाएर राख्छु म मेरा मनका ती चोटहरू, कहिल्यै पनि फुकाल्न नसकिने, कहिले पनि छुट्याउन नसकिने, कतै मिसिएका रङ्ग जस्ता यी जिन्दगानीहरू। दो बाटोमा भेटिएका अपरिचित यात्रुहरूसँग परिचय गाँसे जस्तो अप्ठ्यारो लाग्ने, सकस लाग्ने ती पलहरू आज किन जिन्दगीको ऐठन बनेर मनभित्र बसिरहन्छ थाहै भएन। त्यही मनको ऐठनलाई फुकाउन आज म तपाईँलाई कथा लेखिरहेकी छु डियर कल्याण। यसरी विक्रम सम्वत 2070 सालमा मैले +2 पास गरेँ। 1 वर्ष ढिला भयो।
र त्यसपछि निर्मल सरले मलाई आफूले पढाउने कलेजमा एडमिसन गर भन्नुभयो। म सघाउँछु भन्नुभयो। उहाँले पढाउने कलेज ललितपुरको बालकुमारीमा थियो। उहाँ पढाउन आउनुहुन्थ्यो त्यहाँ। मैले पनि उहाँले भने अनुसारको कुरा गरेँ। त्यहीँ एडमिसन गरेँ। सबै कुरा उहाँले सघाउनु भयो। तिमी धेरै धाउनु पर्दैन नानी भन्नुभयो। सबै कुरा उहाँबाटै भयो, उहाँ मार्फत हुन्थ्यो। यतिसम्म कि कहिलेकाहीँ आर्थिक कुरा पनि म उहाँसम्म पुर्याउन जानु पर्दैन थियो। उहाँ आफै तिरिदिनुहुन्थ्यो। भेटेको बेला उहाँलाई दिँदा पनि हुन्थ्यो। मलाई त्यति टेक केयर गर्नुहुन्थ्यो उहाँ। विक्रम सम्बत 2071 सालमा दाईको बिहे भयो। दाईको लभ म्यारेज थियो। भाउजूको उमेर 5 वर्ष बढी थियो। बुबा आमाले नमान्दा पनि मैले र दिदीले हुन्छ भन्यो र बिहे भयो। दाई भाउजू खुसी हुनुहुन्थ्यो, असाध्यै मिल्ने। बिहे भइसकेपछि बुबा आमा पनि दङ्ग पर्नुभयो। छोरा र बुहारीको जोडी मिलेको देखेर दङ्ग पर्नुभयो। त्यसपछि दिदीको पनि बिहे गर्ने कुरा भयो। दिदी र भिनाजुको उमेर खास फरक थिएन, मात्र 1 वर्ष जेठो। अहिले बेल्जियममा हुनुहुन्छ। मेरो भिनाजु र दिदी उहाँहरू इन्जिनियर हो, अर्थात् भिनाजु इन्जिनियर हो। यसरी मेरो परिवारमा दिदी र दाईले विवाह गरेपछि म घरकी कान्छी छोरी। मेरो विवाह गर्न कुनै हतार थिएन। यता मेरो क्लास चल्दै थियो। एक दिनको कुरा हो। मेरो दिदीको बारेमा म साथीहरूसँग कुरा गर्दै थिएँ। भिनाजुको फोटो हेर्दै मैले दिदी र भिनाजुको कुरा गरेँ। त्यसपछि दाई र भाउजूको पनि कुरा भयो। हाम्रो कक्षामा एकजना साथी थियो। उसको नाम जेनी साक्य हो, पाटनको। ऊ एकदमै हँसाउने, मिजासिलो स्वभावको थियो। सानो कुरालाई पनि फुलबुट्टा भरेर हँसाइदिन सक्ने क्षमता थियो उसको। उसको नाम जेनी साक्य हो। मैले फोटो पनि पठाएको छु डियर कल्याण, कलेजका दिनहरूको। ऊ हामीले कुरा गरिरहेको बेला सर आउनु भएको थिएन कक्षामा। ऊ सर उभिएको ठाउँमा गयो, अर्थात् सरले पढाउने ठाउँमा गयो, जहाँनिर ब्ल्याकबोर्ड झुन्डाइएको हुन्थ्यो। त्यहाँ पुग्यो र उमेरको कुरा सुनिरहेको उसले त्यहाँ गएर जोडसँग म एउटा कुरा भन्छु, सबैजनाले सुन भन्यो। उसले जोडले बोलेपछि सबैजना चुप लागे। उसले एउटा प्रश्न उठायो, उमेर ठुलो कि प्रेम ठुलो भन्ने प्रश्न उठायो। उसको कुरामा सबैको रहर जाग्यो। सायद त्यो उमेर त्यस्तै भएर होला। बहस चल्यो। धेरै साथीहरूले भने एउटै उमेर हुनुपर्छ, तर धेरैले भने उमेरसँग सरोकार हुँदैन, मन मिल्नुपर्छ, प्रेमपूर्ण व्यवहार हुनुपर्छ, उमेरले खास फरक पर्दैन। यस्तो कुरा चल्दै थियो र त्यो क्लास उहाँकै थियो। र त्यसपछि सर आउनुभयो। सर आउनुभन्दा अगाडि ढोकामा उभिएर सरले सबै कुरा सुनिरहनु भएको थियो। उहाँ आउन साथ सबै कुरा सुने जस्तो गरेर उहाँ पढाउन थाल्नुभयो र भन्नुभयो, अघि चलेको बहस तिमीहरूले अगाडि बढाउने कि अब बन्द गर्ने भनेपछि मैले बोल्नै पाएको छैन भनेर जेनिस उठ्यो। ल आऊ तिमी बोल भनेर सरले भन्नुभयो। र त्यसपछि जेनिस त्यहीँ पुग्यो, सरको छेउमा उभियो र हँसाउने पाराले धेरै कुरा गर्यो। र अन्त्यमा उसले भन्यो, उमेर सुमेर केही पनि चाहिँदैन, हाइट एउटै हुनुपर्छ अनि सब कुरा मिल्छ। भनेपछि केटीहरू लजाए, केटाहरूले ताली बजाए। उसको आशय के थियो थाहा भएन, तर धेरैजना हाँसे। उसले भन्न खोजेको कुरा के थियो, त्यो कुरा धेरै गहिरो थियो कि हँसाउने पाराको थियो, त्यो थाहा भएन। तर पछि सबैजना हाँसे र त्यत्तिकैमा निर्मल सरले 2-4 जनालाई बोल्न लगाइदिनु भयो। सबैले बोले अनि मेरो पालो आयो।
मलाई पनि बोल्न लगाउनु भयो। बोल्न डराउने म डढाइ गए र पुगेपछि मैले त्यहीँ भने, उमेरले फरक पर्दैन, उमेरभन्दा प्रेम ठुलो हो भन्ने कुरा म बोले। मात्र थोरै बोलेर आए किनकि मलाई अप्ठ्यारो लागिरहेको थियो। र त्यसपछि निर्मल सरले पढाइ सुरु गर्नुभयो। उहाँको पढाउने कला असाध्यै राम्रो थियो। विद्यार्थीहरूले साह्रै मन पराउँथे। कतिपय साथीहरूले त आपसमा कुरा गर्थे, निर्मल सर हेर्दा पनि राम्रो, बिहे गरेको छैन रे त्यो सरले भनेर गाईगुई कुरा गर्दै हाँस्थे साथीहरू। मलाई पनि कथा कथा निर्मल सर विवाह नगरेको कुराले कतै छोए जस्तो लाग्थ्यो। मसँग यति धेरै मिल्नुहुन्छ जस्तो लाग्थ्यो। त्यसपछि अर्को दिन निर्मल सरले मलाई भन्नुभयो, तिमीले हिजो बोलेको कुरा मलाई साह्रै मन पर्यो। मैले किन सर भने, प्रेममा उमेर ठुलो होइन जुन कुरा भन्यो त्यसले मेरो मन छोयो भन्नुभयो। मैले कुरै बुझ्न सकेन। मलाई त खासै बोल्न आउँदैन, तैपनि हजुरले कर गरेको भएर मात्र बोले कि। मेरो बानी त थाहै छ नि भने उहाँ हाँस्नुभयो। तर तिम्रो कुरा सही लाग्यो। यदि तिमीले सही बोलेकी हौ भने म तिमीलाई सम्मान गर्छु भन्नुभयो। मैले भने, मैले सही बोलेको हुँ, किन झुटो बोल्नु भने। मलाई त्यो कुराको आशय पछि थाहा भयो, त्यति बेला थाहा भएन डियर कल्याण। यसरी निर्मल सरले त्यसपछि बिस्तारै बिस्तारै म प्रतिको स्नेह र म प्रतिको व्यवहारमा परिवर्तन गर्दै जानुभयो र हामीलाई मनभित्र, भावनाभित्र, हृदयभित्र सबै विद्यार्थीहरूलाई अटाउँदै मलाई आफ्नो जस्तो बनाएर राख्नुभयो। म सुनाउँछु डियर कल्याण तपाईँलाई मेरो कथा। कसरी उहाँसँगको सामिप्यताले थाहै नपाए मेरो हृदयभित्र ठाउँ लियो। कसरी उहाँको सामिप्यताले थाहै नदिई म भित्र डेरा जमायो। भावनामा, पीरतीमा, कहिलेकाहीँ जिन्दगीका भड्खालहरूमा कसरी मनभित्र एउटा र मन बाहिर अर्को सम्भावनाको पर्दा उदाउँदै गयो। म सुनाउँछु डियर कल्याण। आज तपाईँलाई मेरो कथा दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, जीवनका नमेटिने घाउहरू, जीवनका नमेटिने पीडाहरू, जीवनमा कतै नभेटिने चोटहरू र जीवनमा कतै लुक्न नसकेका अप्ठ्यारा परिस्थितिहरू, कहिलेकाहीँ भुमरी बनेर, कहिलेकाहीँ चोट बनेर, कहिलेकाहीँ सम्भावनाको पर्दाबाट कतै उठ्न नसकेर, फेरि पनि मनभित्रको चोटलाई उज्यालोभित्र समाहित गर्न नसकेका मेरा कथाहरू म भित्र अझै पनि जस्ताको तस्तै छ डियर कल्याण। मनले कतै समाउन नसकेका मेरा चोटहरू, मनले कतै प्राप्त गर्न नसकेका मेरा खोटहरू, मनले कतै भेट्टाउन नसकेका मेरा मनका तिर्सनाहरू म सुनाउँछु आज तपाईँलाई दिल खोलेर। यसरी दिनहरू बित्दै गए। कुरा विक्रम सम्वत 2073 सालको हो। म बीबीए लेभलको लास्ट इयरमा पढ्दै थिएँ। मेरो सर निर्मल सर हुनुहुन्थ्यो। उहाँले एक दिन मलाई आफ्नो डेडामा बोलाउनु भयो खाना खान। म एक्लै जान सकिनँ। मेरो मिल्ने साथी निर्मला रूपा खेती थिए, उसलाई लिएर गए। सानो चिटिक्क परेको फ्ल्याट थियो, साद्दो बाटो रिङ रोडभित्र। मलाई राम्रोसँग याद छ, पारिलो घाम छिरेको थियो हामी जाँदा। दिउँसोको 10-11 बजेको थियो त्यति बेला। भित्र पस्न साथ उहाँले म तिमीहरूलाई चिया बनाउँछु भन्नुभयो। निर्मलाले होइन हामी बनाउँछौँ भनेर भनेपछि हामी किचनमा छिर्यौँ। उहाँ एउटा किताब पढिरहनु भएको थियो।
के किताब हो मलाई राम्रोसँग याद छैन। सेतो कलरको टी सर्ट लगाएको, पहेँलो घडी बाँधेको मलाई राम्रोसँग याद छ। र कटनको ट्राउजर लाएर बस्नु भएको थियो उहाँ। हामी त्यहाँ पुग्दा उहाँले थुप्रै खानाहरू पनि बनाउनु भएको थियो। सबभन्दा ठुलो प्रश्न थियो, हजुर यहाँ एक्लै बस्नुहुन्छ भन्ने हाम्रो प्रश्न रहेको थियो। उहाँले भन्नुभयो, हो म यहीँ बस्छु एक्लै। सानो फ्ल्याट थियो। त्यसपछि उहाँले सबै कुरा सुनाउनु भयो। त्यति बेला निर्मला र मलाई सुनाउनु भयो। सानोमा बुबा बितेको उहाँ स्याङ्जाबाट पोखरा आएर एकजनाको घरमा खाना बनाउने बाहुनको रूपमा बसेर उहाँले पोखरामा पढ्नुभएको। पढाइमा तेज उहाँ सङ्घर्ष गर्दा गर्दै काठमाडौँ आएको कुरा हामीलाई सुनाउनु भयो। र अहिले आमा पनि हुनुहुन्न भन्ने कुरा गर्दा गर्दै उहाँको आँखाभरि आँसु आयो। हामीलाई उहाँप्रति अलिकति दया र माया पनि बढेर आयो। अझ मेरो मनभित्र बढेर आयो, म के गर्न सक्छु उहाँको लागि, कसो गर्न सक्छु। मनभित्र खुल्दुरीहरू बढिरह्यो ढेर कल्याण। बढ्ने कुरा स्वाभाविकै थियो। सानोमा बाउ मरेको, अर्काको घरमा पोखरामा खाना बनाउने भान्सेको रूपमा बसेर पढेको र स्ट्रगल गर्दा गर्दै काठमाडौँ आएको। उहाँले सबै कुरा बताउनु भयो र त्यो सँगसँगै हामीलाई खाना खान आग्रह गर्नुभयो। धेरै बेरपछि हामी खाना खान किचनमा गयौँ। सानो घुमाउरो पाराको टेबुल थियो, गोलो टेबुल थियो। त्यहाँ 3 जना बस्यौँ। हामी उठ्न खोज्दा उहाँले उठ्न दिनु भएन। तिमीहरू आज खानुपर्छ भनेर आफै खाना दिनुभयो। हामीले खाना खायौँ। खाना मिठो लाग्यो, मिठो थियो पनि। मलाई माछाको परिकार मनपर्ने उहाँले माछा बनाउनु भएको थियो। निर्मलाले व्यङ्ग्य गरेर त्यति बेला प्रश्न गरिहाली, यो माछा किन बनाउनु भएको भनेर मतिर हेरेर आँखा झिम्काई। उहाँले भन्नुभयो, होइन माछा त सबैलाई मनपर्छ भनेर भन्नुभयो। त्यति बेला निर्मलाले भनी, सबैलाई होइन, कसैलाई चाहिँ विशेष मनपर्छ भनेर भनेपछि म लाजले राति भए ढेर कल्याण। पहिलो पटक मलाई केही कुराको अनुभव भयो। कसैसँग सामिप्यतामा जुटिसकेकी छु कि जस्तो लाग्यो। सरले केही भन्नु भएन। निर्मल सरले मतिर हेर्नुभयो र उहाँले पनि अप्ठ्यारो माने जस्तो गरी तरकारीको भाँडो हाम्रो बीचमा राखिदिएर यो पनि खानु भनेर उहाँले भन्नुभयो। त्यति बेला उहाँले धेरै कुरा सुनाउनु भयो। जीवन भनेको सङ्घर्ष हो। मैले धेरै सङ्घर्ष गरेको छु। कति दिन त म भोकै बसेको छु। आफ्नो बालक कालदेखिको, आफ्नो बालापनदेखिको उहाँको कथा सुनेर हामी प्रभावित भयौँ। मेरो साथी निर्मला प्रभावित भयो होला, तर उहाँको कुराले म मोहित भएँ, म चकित परेँ। मेरो घरमा पढाउन आउने शिक्षक आज कतै आत्मीयताको रूपमा मनभित्र बसेको जस्तो लाग्यो। र त्यो दिन धेरै बेर बसेर हामी फर्क्यौँ। घर आएपछि सधैँ सधैँ निर्मल सरकोमा गएको भन्ने कुरा गर्ने म त्यो दिन गरिनँ। किन गरिनँ होला मलाई आफै अचम्म लाग्छ। बिस्तारै बिस्तारै मलाई निर्मल सरप्रति झुकाव बढ्दै गयो। घरमा कहिलेकाहीँ बिहेको कुरा आउँदा म झसङ्ग हुन्थेँ। मेरो मनमा कतै कतै निर्मल सरले डेडा जमाए जस्तो लाग्थ्यो। तर उहाँले भन्ने कुरा भएन। समय अगाडि गुज्रदै गयो ढेर कल्याण। समय अगाडि बढ्दै गयो। कहिलेकाहीँ कुरा हुन्थ्यो। कहिलेकाहीँ निर्मल सर र म एक्लै बसेर चिया पनि खान्थ्यौँ। तर विद्यार्थी र शिक्षकको रूपमा भएको त्यो सम्बन्धलाई कसैले नराम्रो सोच्ने कुरै भएन। उहाँको नराम्रो विचार पनि थिएन। उहाँप्रति सबैको इज्जत थियो, सबैको सम्मान थियो। त्यसैले उहाँले नराम्रो गर्ने कुरै थिएन। तर जे जस्तो भए पनि समयले बिस्तारै बिस्तारै पाइला अगाडि सार्दै गयो। एक दिन न एक दिन यो कुराको टुङ्गो लाग्छ।
एक दिन न एक दिन यो कुराको टुङ्गो लगाउनुपर्छ भन्ने मनमा कता कता भावना भइरहन्थ्यो। त्यति बेलै मेरो बिबिएको रिजल्ट आयो। मैले राम्रो नम्बर ल्याएँ। त्यसको सबै श्रेय निर्मल सरलाई गयो। बुबाले, दाइले, दिदीले धन्यवाद दिनुभयो। घरमा खाना खान बोलाइयो। उहाँ आउनुभयो। उहाँ आएपछि एक दिन उहाँ आएको बेला आमाले भन्नुभयो, सर अब बिहे पनि गर्नु पर्ला नि भनेर प्रश्न गर्नुभयो मेरी आमाले। डियर कल्याण, मेरो मनमा चिसो पस्यो। कतै मसँगै त होइन भने जस्तो लाग्यो। निर्मल सरले केही पनि भन्नु भएन। हामी खोजिदिन्छौँ नि राम्रो बुहारी भनेर मेरी आमाले अरूको नाम लिनुभयो। मलाई त्यो पल नरमाइलो लाग्यो। मेरै नाम लिएको भए पनि त हुन्थ्यो जस्तो लाग्यो मनै सोचे। तर त्यो सम्भावनाको पर्दा कतै खुल्ला जस्तो लागेको थिएन। मनभित्र एउटा पढाउने शिक्षकलाई राखेर हिँड्ने म कस्ती केटी हुँ भनेर प्रश्न उठाए। उमेर 15 वर्षको फरक छ, कसरी हुन सक्छ भनेर मैले मनभित्र आफैलाई प्रश्न गरेँ। तर जति जति प्रश्न गर्दै जान्थे उति प्रश्नहरूको थुप्रोभित्र म पुरिँदै जान्थे। उहाँलाई मनभित्र राखेर हेरिसके कि मैले बोल्न सकेकी थिएन, बोल्ने कुरा पनि थिएन। त्यतिकैमा दिनहरू बित्दै जाने क्रममा एक दिन निर्मल सरले आफै घुमाउरो पाराले, जीवन साथी त तिमी जस्तो पाए कति रमाइलो हुन्थ्यो होला मेरो जीवन भन्नुभयो। मलाई अचम्म लाग्यो। म त चेली हुँ जस्तो लाग्यो। तर त्यति बेला म सरको विद्यार्थी हुँ भन्ने कुरा बिर्सी म केही बोलिनँ। उहाँले यस्तो कुरा गरिरहनुहुन्थ्यो। तर कहिले पनि मलाई जबरजस्ती र विचारहरू लाद्नु हुँदैन थियो। मन बुझ्न खोजेको जस्तो लाग्थ्यो। तर एक दिन मैले पनि भने, हजुर जस्तो जीवन साथी पाउनु त भाग्यको कुरा हो, भाग्यमा कहाँ लेखेको छ र। फेरि हजुर र मेरो विवाहको कुरा उठ्यो भने परिवारले कसरी मान्ला, धेरै कुराहरू छ भनेर मैले एक दिन घुमाउरो पाराले भने। उहाँले त्यो कुरालाई मनमा राख्नुभयो। बिस्तारै बिस्तारै समयले, भावनाले हामीलाई नजिक पुर्याउँदै ल्याए। म उहाँको विद्यार्थी हुँ, म उहाँको छात्रा हुँ भन्ने कुरा मैले बिर्सदै गएँ। र एक दिन नजानिदो पाराले उहाँले राखेको प्रेम प्रस्तावलाई मैले स्वीकारेँ। डियर कल्याण, मैले गल्ती गरेँ कि सही गरेँ मलाई थाहा छैन, तर मैले स्वीकारेँ। मेरो परिवारले के भन्छ मैले त्यो पनि सोचिनँ। मेरो बुवा आमाले के भन्नुहुन्छ त्यो पनि सोचिनँ, तर मैले स्वीकारेँ। किनकि उहाँप्रतिको आदर र सद्भाव दिन प्रतिदिन बढ्दै जाँदा मेरो मनमा उर्लिएको भावनालाई मैले शब्दमा पोखेँ। हो, मैले उहाँलाई प्रेम गर्न थालेकी थिएँ, उहाँले पनि मलाई। तर समाजले, परिस्थितिले, समयले खुल्न दिएको थिएन हामी बीचमा। र एक दिन खुलेरै छोड्यो। र यो खुलेको कुराले हामीलाई कहाँ पुर्याउँछ, यो खुलेको कुराले हामीलाई कहाँ पुर्याउँछ म सुनाउँछु। डियर कल्याण, आज तपाईँलाई मेरो जीवनको कथा म दिल खोलेर सुनाउँछु। बस दिल खोलेर। डियर कल्याण, कहिलेकाहीँ हिँड्दै जाने बाटोमा भेटिने काँडाहरूले घोचे पनि, काँडाहरू पैताला भरि बिजे पनि बाटो सहज लाग्दो रहेछ। कहिलेकाहीँ बाटोभरि फुलै फुल फुले पनि काँडाले घोचे जस्तो अनुभव हुँदो रहेछ। जीवनको हेराइ र जीवनको भोगाई त दृष्टिकोणमा भर पर्दो रहेछ। मन चकमन्न भयो भने अँधेरी रात पनि जुनेली रात जस्तो हुँदो रहेछ। मनै अँध्यारो भएपछि जुनको के कुरा गर्नु, मनै अँध्यारो भएपछि उज्यालोको के कुरा गर्नु। उज्यालोले
अँध्यारोतिर प्रदर्शन गर्न आग्रह गरेपछि उज्यालोले अँध्यारोलाई जित्न सक्दो रहेनछ। यही भावनाको कुराले, यही भावनासँग चल्दै जाने जीवनले लिने मोड बेग्लै हुँदो रहेछ। म सुनाउँछु मेरो जीवनको कथा। विक्रम सम्वत 2074 सालको दशैंको कुरा हो डियर कल्याण। त्यो साल रामेछापको मन्थलीमा मेरो मामा घरको हजुरबुवाको 84 वर्षको पूजा थियो। विशेष रूपमा मलाई जानुपर्ने थियो त्यहाँ। र त्यो सालको दशैंमा निर्मल सर कतै जानु भएन। ट्युसन पढाएर, कलेज पढाएर पुतली सडकको एउटा पुस्तक पसलमा प्रेसको र पुस्तक पसलको अकाउन्टेन्ट भएर काम गरेर उहाँले चापा गाउँमा एउटा घडेरी पनि जोड्नु भएको थियो सानो। मलाई एकचोटि देखाउन लग्नु पनि भएको थियो। तर कहिले पनि एक्लै मलाई आउन आग्रह गर्नु हुँदैन थियो। साथीहरूसँग जान्थे म। तर हामीले एकअर्कालाई मन पराएको कुरा निर्मला र एकजना साथीलाई मैले भनेकी थिएँ। उनीहरूले तेरो आँटलाई मान्नुपर्छ भनेका थिए। तर मन पर्छ तेरो मनले स्वीकार्छ भने अगाडि बढ भनेका थिए दुईजना साथीहरूले। अरूलाई भन्ने कुरा थिएन, अरूलाई थाहा पनि थिएन। तर बिस्तारै बिस्तारै यो कुरा मेरो घरलाई थाहा भयो। त्यसपछि निर्मल सरलाई घुमाउरो पाराले मेरो दाइले भन्नुभएछ, औँलो दिदा तपाईँ त हातै निल्न खोज्नु हुँदो रहेछ भनेर मेरो दाइले घुमाउरो पाराले भनेपछि निर्मल सर मेरो घरमा आउनु भएको थिएन र आउने बाटो बन्द भएको थियो। हामी लुकेर कुरा गर्ने भइसकेका थियौँ। मेरो दाइले मलाई सम्झाउनु भएको थियो, आफूले पढाउने शिक्षकसँग विवाह गर्दा तेरो इज्जत कहाँ पुग्छ। मलाई यही भन्नुभएको थियो। दिदीले रिसाए पनि त्यति साह्रो विरोध गर्नुभएको थिएन। दिदीको मनसाय बिच्चको थियो। सोचेर विचार गरेर अगाडि बढ्नु यही दिदीले भन्नुभएको थियो। सबैलाई हेर्नुपर्छ, सबैलाई बुझ्नुपर्छ भन्नुभएको थियो। तर मेरो आमा र मेरो बुबाले ठाडै विरोध गर्नुभएको थियो। यो हुन सक्दैन भनेर। कहाँको मान्छे, कहाँको एउटा शिक्षक भयो भन्दैमा त्यसरी नजिकिनु हुँदैन भनेर मलाई गाली गर्नुभएको थियो। तर मनभित्र टुसाइसकेको प्रेमलाई मैले चटक्क छोड्न पनि सकिनँ। यसरी हामी सबैजना 74 सालको दशैंमा रामेछाप गयौँ। मन्थलीमा मेरो मामा घरमा पूजा भयो, भव्य कार्यक्रम भयो। कहाँ कहाँका मान्छेहरू आउनुभएको थियो। त्यहाँ मलाई हेर्न एकजना केटा आएको थियो। अस्ट्रेलियामा पढ्दै गरेको, पिएचडी गरेको केटा, मन्थलीकै। मैले उसको फेसबुकको प्रोफाइल पनि दिएको छु र त्यहाँ आएको बेला खिचेको फोटो पनि पठाएकी छु डेर कल्याण प्रमाणको लागि। र उसले मलाई त्यहाँ हेर्यो र त्यसपछि ऊ फर्केर गयो। फर्केर गइसकेपछि दशैंको दोस्रो दिन आमाले मलाई उसको फोटो देखाउँदै भन्नुभयो, यो केटा कस्तो छ हेर त भनेर। मैले भने को केटा हो भनेर सोधेँ। आमाले भन्नुभयो, यो केटा अस्ट्रेलियामा पिएचडी गर्दैछ भन्नुभयो। मैले आमालाई भने पिएचडी भनेको के हो आमा भनेर सोधेँ। नपढेकी आमाले खासै कुरा बुझ्नु भएन। राम्रो पढाइमा धेरै राम्रो भएपछि पिएचडी हुन्छ नि भनेर उल्टा मलाई भन्नुभयो। त्यसपछि दाई, दिदी, भिनाजु, भाउजू सबैले दशैं सकिएको दिन त्यो केटा राम्रो छ, विचार गर्नुपर्छ भनेर मलाई प्रेसर दिनुभयो। म दोधारमा परे। केटा राम्रो थियो, मन्थलीकै, जात मिल्ने, सबै कुरा मिल्ने। आमा बुबाले भन्नुभयो, कहाँको केटा, के कारणले उसले मन परायो। एउटा पढाउने शिक्षक भएर आफ्नो विद्यार्थीमाथि आँखा लगाउने राम्रो लागेन हामीलाई। पहिला त सरल लाग्थ्यो, सहज लाग्थ्यो।
उसको सोचाइ त्यस्तो भएर होला ऊ सरल र सहज भएको, पछि कस्तो हुन्छ भन्ने कुरा के थाहा। प्रश्न धेरै उठ्यो, विशेष गरी मेरो मामाहरूले मलाई त्यो केटा अस्ट्रेलियामा पिएचडी गर्दै गरेको केटासँग स्वीकार्नु भनेर दबाब आउन थाल्यो। मैले केही निर्णय गर्न नपाउँदै परिवारले हुन्छ भन्ने सहमति दियो त्यो परिवारलाई। केटा अस्ट्रेलिया उड्यो। जाने बेला उसले मलाई म्यासेज पठाएको थियो र फ्रेन्ड रिक्वेस्ट पठाएको थियो। मैले स्वीकारेँ पनि र त्यसपछि हुन्छ भन्ने कुरा भयो र म काठमाडौँ आएँ। निर्मल सरले यो कुरा थाहा पाउनुभयो। ढेर कल्याण। उहाँ निर्मलासँग रुनु भएछ। म त एक्लो मान्छे, एक्लै हुने भए, केही छैन, विद्यार्थीहरूलाई पढाउँछु, सबै विद्यार्थीहरूको प्रिय बन्छु म। अब म एउटा शिक्षक भएर मैले गलत सोचेँ। यो एउटा असल थिए मेरो मनमा बसी। कसरी बसी, सायद पूर्व जन्ममा केही थियो होला, नत्र यति धेरै विद्यार्थीहरूलाई पढाए। तर कसैप्रति मेरो त्यस्तो भावना गएन। अब म जिन्दगीभर विवाह गर्दिनँ। विद्यार्थीहरूको प्रिय बनेर शिक्षा दिन्छु, कर्म गर्छु, आजीवन अविवाहित बस्छु भनेर रुनु भएछ। यो कुरा मलाई निर्मलाले घरमै आएर सुनाई। तैँले पहिले हुन्छ किन भनेको, कि हुँदैन भन्नुपर्ने, अब तँलाई अप्ठ्यारो भयो कि भएन, त आफैले आफैलाई भन् त भनेर उसले मलाई उल्टा प्रश्न गर्न थाली। के गरौँ, कसो गरौँ, मनमा अनेक किसिमका सोचहरू आइरहन्थ्यो। कलेजको दिनहरू सकिसकेको थियो। अब एमबिए पढ्ने सुरसार हुँदै थियो। अब मैले ट्यु जोइन गर्ने विचार गरेको थिएँ। तर ट्यु जोइन गर्दा निर्मल सरले ट्युमा पढाउने हुनुभयो भन्ने कुरा फेरि थाहा पाएँ मैले। उहाँले त्यहाँ पढाउने अवसर पाउनुभयो। उहाँको पढाइ आफैमा राम्रो थियो। र त्यसपछि मलाई विक्रम सम्वत 2074 सालको मङ्सिर 4 गते एङ्गेजमेन्टको लागि साइत हेर्ने कुरा गाईगुई सुनिरहेकी थिएँ मैले। केटा आउने र केटाले मलाई मन पराइसकेको कुरा मैले थाहा पाइसकेको थिएँ। म केटासँग धेरै बोल्दैन थिएँ, तर परिवारसँगको सामिप्यताले उसले मलाई आफ्नो सोचिसकेको थियो। केटाले, सक्षम केटाले सोच्ने नै भयो। म त त्यति राम्रो थिइनँ पढाइमा। निर्मल सरको कारणले राम्रो पढ्न सकेकी हुँ मैले, नत्र मेरो पढाइ राम्रो थिएन। डियर कल्याण। यसरी मैले मेरो सामिप्यतालाई अगाडि बढाउँदै लगेँ। पनि पछि गएर मैले धोकाको बाटो अपनाउनु पर्ने अवस्था आउन थाल्यो। यता परिवारले एङ्गेजमेन्टको दिन तय गर्नको लागि र मन्जुरी दिनको लागि दबाब दिइरहेको छ। अर्कोतिर निर्मल सर जिन्दगीभर विवाह गर्दिन भनेर बस्नु भएको छ। यो दोसाँधमा मैले प्रेमलाई अगाडि बढाउन सक्छु कि सक्दैन भन्ने दोधारमा थिएँ। मलाई अस्ट्रेलियाको सपनाले झकझकाइरह्यो। डियर कल्याण। अस्ट्रेलियाको सम्झनाले मलाई दुःख दिइरह्यो। झझल्कोले, यादले, परिस्थितिले म उतैतिर तानिरहेँ। मैले निर्मल सरलाई बिस्तारै बिस्तारै टाढा राख्दै गएँ। यो टाढा राखिएको भावनाले, यो टाढा राखिएको दिगदारीले मलाई जीवनमा आउने चोटहरू, जीवनमा आउने दुःखहरू, जीवनमा आउने दुर्भाग्यहरू कसरी अगाडि बढाउँदै लान्छ मलाई। आज सुनाउन मन लागेको छ तपाईँलाई मेरो कथा। परिवारले, मामा घरले, दाइले, भाउजूले दबाब दिन थालेपछि बिचरा एक्लो निर्मल सरसँग मेरो कुनै भावनाको साइनो भएन। त्यसपछि मैले मेरो विवाह गर्ने केटासँग म जोडिन पुगेँ र मैले एक दिन भने म तपाईँलाई सबै कुरा भन्छु। र त्यसपछि एक दिन उहाँले बिदा मिलाएर मलाई अस्ट्रेलियाबाट फोन गर्नुभयो।
र मैले निर्मल सरको बारेमा सबै कुरा भनिदिएँ उहाँलाई। र उहाँले मलाई त्यसको 1 हप्तापछि फोन गरेर भन्नुभयो, तिमीलाई जुन राम्रो लाग्छ त्यही रोज। मलाई तिमीप्रति श्रद्धा जागेर आयो। तिमीले आफ्नो कथा भन्यौ। मेरो पनि जीवनमा अस्ट्रेलिया आउनुभन्दा अगाडि एकजना केटीसँग मेरो पनि मन कतै बसेको थियो, तर लामो समयसम्म हामी टिक्न सकेनौँ। जिन्दगीमा हुन्छ, तिमीले मलाई बिहे गरेनौ भने म मन दुखाउँदिन, तर निर्णय गर। तिमीले साँचो कुरा भन्यौ। मेरो जीवनमा आइसकेपछि म तिमीलाई धोका दिँदैन। तिम्रो सत्य कुराले मेरो मन छोयो। उहाँले अस्ट्रेलियाबाट यही भन्नुभयो, डियर कल्याण। त्यसपछि त झन् मेरो मनमा ढुङ्गा फ्याँके जस्तो भयो। शान्त तलाउमा जसरी ढुङ्गा फाल्दा तरङ्ग उत्पन्न हुन्छ, मेरो मन त्यसरी नै तरङ्गित भइरह्यो। म दिनरात सुत्न सक्दैन थिएँ। अँधेरी रात जस्तो मेरो मनभित्र जुन बनेर आउने को थियो मलाई थाहै भएन। तर म दोसाँधमा परिरहे। केटी मान्छेको मन न हो, कसरी बदलिँदै जान्छ केटी मान्छेको मन। म आज सुनाउँछु डियर कल्याण तपाईँलाई, बस तपाईँलाई। डियर कल्याण, भाग्यमा लेखिएका शब्दहरू मेटेर मेटिँदो रहेनछ। भाग्यमा लेखिएका कुकर्महरू मेटेर मेटिँदो रहेनछ, र भाग्यमा लेखिएका कर्महरू पनि मेटेर मेटिँदो रहेनछ। कक्षा कोठामा झुन्याइएको ब्ल्याकबोर्ड जस्तो लेख्दै मेट्दै जाने जीवनका पानाहरू हुँदा रहेनछन्। जे लेखिन्छ, जे भेटिन्छ, जस्ताको तस्तै मनभित्र झुन्डिरहने, मनभित्रको बोर्डमा लेखिएका शब्दहरू जस्ताको तस्तै हुँदो रहेछन्। अँधेरी रातहरूमा आउने झझल्कोहरू, जुनेली रातमा देखिने तिर्सनाहरू, भाग्यका खेलहरू, दुर्भाग्यका खेलहरू कहिले कता झुलिरहँदा रहेछन्। त्यही झुलिरहने मनका आवेगहरूले ल्याउने तिर्सनाहरू, मनका आवेगहरूले ल्याउने सम्झनाहरू, पीडाहरू, दुःखहरू आज सुनाउन मन लाग्यो डियर कल्याण। म आज तपाईँलाई सुनाउन चाहन्छु मेरो जीवनको कथा। यसरी मेरो विवाहको तय परिवारले गर्यो। यो कुरा निर्मल सरले थाहा पाउनु भएको थियो। 74 सालको मङ्सिरको पहिलो हप्ता मैले निर्मल सरलाई भेटेँ, आफै भेटेँ र हृदय सारा कहानी सुनाए। उहाँले, तिम्रो मनमा जे छ त्यही गर, तिमी मेरो चेली हौ। मैले तिमीलाई त्यसो सोच्नु नै मेरो गलत थियो, तर खै कुन्नी किन हो मेरो मनमा आयो। सायद पूर्व जन्ममा केही कर्म थियो होला, त्यसैले आयो। नत्र त मसँग मैले पढाउने विद्यार्थीहरू, हजारौं विद्यार्थीहरू छन्। त्यसमध्येबाट मैले तिमीलाई किन हेरेँ, किन छाने, किन तिमी भित्रको भावनामा म चिप्लिएँ, तिम्रो हेराइमा म किन चिप्लिएँ मलाई थाहा छैन। म तिमीलाई कुनै दोष दिँदैन, आफ्नो निर्णय गर। म तिम्रो विवाहमा आउँछु। तिम्रो परिवारले नआऊ भने पनि तिमीले मलाई विवाहको निम्ता पठायो भने म आउँछु भन्नुभयो। उहाँको त्यो सरल र सहज विचारले मलाई अलिकति सजिलो भएको महसुस गरेँ। त्यो दिन म घर आएँ। जाडोको याम थियो। बाबा आमा सबै काठमाडौँमा हुनुहुन्थ्यो।
एङ्गेजमेन्टको तयारीको लागि सबै व्यवस्था गर्ने कुरा भइरहेको थियो। मेरो अनुमति खोजिरहेको थियो परिवारले। म आउन साथ मैले हुन्छ भने मेरो परिवार खुसी भयो र 74 सालको मङ्सिरको अन्तिम साता मेरो इङ्गेजमेन्ट हुने भयो। र मैले बुबा आमालाई भने म निर्मल सरलाई बोलाउँछु भने आमाले भन्नुभयो किन बोलाउनु पर्यो भनेर। होइन, उहाँ मेरो शिक्षक हुनुहुन्छ, उहाँप्रति नराम्रो भावना राख्नु हुँदैन तपाईँहरूले भने। त्यो कुरालाई सबैले स्वीकार्नु भयो र मेरो इङ्गेजमेन्टमा मैले निर्मल सरलाई आउन भने उहाँ फोनमा रुनुभयो, धेरै रुनुभयो र भन्नुभयो नानी म इङ्गेजमेन्टमा आउँदैन, मलाई अप्ठ्यारो हुन्छ, तर तिम्रो बिहेमा म जसरी भए पनि आउँछु। उहाँले यही भन्नुभयो। मेरो इङ्गेजमेन्ट फोटो पनि पठाएकी छु डियर कल्याण। मेरो परिवारले कान्छी छोरी भएको कारणले दाइ र दिदीको पनि स्थिति राम्रो थियो। भव्य तरिकाले मेरो इङ्गेजमेन्ट भयो। मलाई विवाह गर्न अस्ट्रेलियाबाट आएको त्यो परिवार पनि राम्रो थियो, मेरो परिवारसँग मिल्थ्यो। मेरो इङ्गेजमेन्ट भयो। इङ्गेजमेन्ट भएपछि केटा अस्ट्रेलिया गयो र विक्रम सम्म 2075 सालसम्म म इङ्गेजमेन्ट गरेर बसेँ। त्यो बिचमा निर्मल सर मसँग कहिल्यै आउनु भएन। मैले आएर मसँग कुरा गरे पनि त हुन्थ्यो जस्तो लाग्थ्यो। सायद निर्मल सरको ठाउँमा अर्को केटा मान्छे भएको भए सायद धेरै नजिकिएपछि मेरो मन त्यो बिचमा पनि बदलिन सक्थ्यो होला। तर उहाँले मेरो जीवनको बाटोलाई रेस्पेक्ट गर्नुभयो, आदरताका साथ हेर्नुभयो र भन्नुभयो नानी आउनु हुँदैन, तिम्रो मन बदलिन सक्छ, म त तिमीलाई माया गर्ने मान्छे हो, अब मन बदल्नु हुँदैन। बुबा आमा दाइ भाइ परिवार अब तिम्रो अगाडि त्यो ठुलो कुरा हो, म त तिम्रै हो, तिम्रो मनमा छु, मनमा राख नानी भन्नुभयो। उहाँले त्यसो भन्दा म फोनमा भक्कानेर रोएछु डियर कल्याण। उहाँले नरुन आग्रह गर्नुभयो। म किन रोएँ, के कारणले रोएँ थाहै भएन। त्यसपछि 75 सालको वैशाखमा मेरो विवाह भयो। विवाहमा उहाँ आउनुभयो। पुरानो स्कुलका विद्यार्थीको साथमा ठुलो उपहार बोकेर ल्याउनु भयो, उपहार दिनुभयो, बधाई दिनुभयो। मैले मेरो श्रीमानको अगाडि भने उहाँले नै पढाएर म आज शिक्षित बने कि मैले गर्वका साथ भने। बुबा आमा सबैले उहाँलाई आदर गर्नुभयो, नमस्कार गर्नुभयो, अलिकति क्षमा मागेको हिसाबले कुरा गर्नुभयो। तपाईँलाई अलिकति बुझ्न सकेनौँ हामीले, तपाईँ कति असल रहेछ भन्ने कुराको प्रमाण आज यो विवाहमा आएपछि भयो। हामीबाट गल्ती भए माफ गरिदिनु भनेर बुबाले हात जोड्नुभयो। म पनि थिएँ त्यही। उहाँले केही भन्नु भएन र त्यसपछि धेरै बेर बस्नुभयो त्यहाँ विवाहको पार्टीमा। र जाने बेला सबैजना खाना खाइरहेका थिए, उहाँ मेरो नजिक आउनुभयो र बस्नुभयो एकछिन। र कोही नभएको बहानामा उहाँले कुरा गर्दै जाँदा आँखाभरि आँसु ल्याउनुभयो र एउटा हातले पुस्नुभयो र भन्नुभयो नानी अब म जान्छु। उहाँ निस्कनुभयो। रातको 9:30देखि 10 बजेको थियो डियर कल्याण। उहाँ त्यो विवाहको पार्टीबाट निस्कनुभयो। त्यसपछि उहाँले मसँगका सबै सम्बन्धहरू विच्छेद गर्नुभयो, इमेल पनि ब्लक गर्नुभयो, सोसल मिडियाका सबै सोर्सहरू ब्लक गर्नुभयो। यतिसम्म कि उहाँले आफ्नो सेलफोन नम्बर, फोनहरू सबै चेन्ज गर्नुभएछ। यतिसम्म कि उहाँले बसिरहेको आफ्नो घरको फ्ल्याट पनि चेन्ज गर्नुभयो। डियर कल्याण, आजसम्म मैले उहाँलाई भेट्न सकेकी छैन, कतै सोसल मिडियाबाट। साथीहरूसँग सोद्धा पनि खै थाहा छैन भन्छन्। उहाँ कहाँ हुनुहुन्छ मलाई थाहा छैन।
तर यति थाहा छ कि उहाँ काठमाडौँमै हुनुहुन्छ। उहाँले आफूले किनेको घडेरीमा घर बनाउनु भएको छ अरे र आफ्नो काकाका छोरा र छोरीलाई ल्याएर राख्नु भएको छ अरे र उहाँले आजसम्म विवाह गर्नुभएको छैन। डियर कल्याण, जब मैले यो कुरा सुने तब मलाई आफ्नो कथा लेख्न मन लाग्यो। मैले गल्ती गरेँ कि सही गरेँ मलाई थाहा छैन। प्रायश्चितको यो दायरामा उभिएर म जिन्दगीलाई सोच्छु, मैले सही गरेँ कि गलत गरेँ। मैले बुझ्नै सकेकी छैन। मसँग यतिखेर छोरी छ। म अस्ट्रेलियाको मेलबर्नमा बस्छु। डियर कल्याण, तपाईँलाई सबै इन्फर्मेसनहरू पठाएकी छु। वचनबद्ध भएको कारणले कृपया मेरो वास्तविकता कसैलाई नखोलाइदिनु होला। मेरो फेसबुक आइडी, मेरो श्रीमानको फेसबुक आइडी सबै पठाएको छु। उहाँको पुरानो फेसबुकको स्क्रिनसट पनि पठाएको छु। अहिले उहाँ पूर्ण रूपमा मसँग सम्पर्कमा हुनुहुन्न, तर मैले सुनेको उहाँ विवाह गर्दिन भनेर बस्नु भएको छ अरे। यसले मन दुख्छ। त्यसैले निर्मल सर, तपाईँले यो कार्यक्रम सुनिरहनु भएको छ भने र अवश्य पनि तपाईँले यो कार्यक्रम सुन्नुहुन्छ, यदि म प्रति तपाईँको साँचो माया हो भने विवाह गर्नुहोस्। मेरो मनभित्र तपाईँ कसरी बस्नु भएको छ र मेरो मनभित्र कति ठुलो श्रद्धा छ तपाईँप्रति, त्यो त मलाई थाहा छ। म आज यो कथा लेख्दा लेख्दै तपाईँको लागि रोएकी छु। मेरो मनभित्र तपाईँ कसरी बस्नु भएको छ। तपाईँलाई म सधैँ आदर गर्छु। तपाईँ त्यस्तो व्यक्ति हो, कहिले पनि नाजायज फाइदा उठाउनु भएन। कैयौँ पटक म लुकेर छलेर तपाईँको फ्ल्याटमा गएँ, तपाईँको डेरामा गएँ, जाडोयाममा तपाईँकै बेडमा सिरक ओढेर बसेँ, तर तपाईँले मलाई छुनुसम्म भएन। तपाईँको त्यो आदर्श, तपाईँको त्यो माया, तपाईँको त्यो स्नेह, तपाईँको त्यो श्रद्धा मेरो मनभित्र छ। तर के गर्ने, भाग्यले, परिस्थितिले मलाई टाढा बनायो। अन्यथा नसोच्नु होला र विवाह गर्नुहोस्। यदि म प्रति साँचो माया छ भने निर्मल सर विवाह गर्नुहोस्। तपाईँको विवाहको कुरा सुन्न पाऊँ, त्यो दिन म जति खुसी यो संसारमा कोही हुने छैन। बस कोही।